बंदी छोड़ सतगुरु रामपाल जी भगवान की जय हो। बंदी छोड़ सतगुरु रामपाल जी भगवानले 1951 सेप्टेम्बर 8 मा यो पावन भूमि यो धरतीमा भारतको हरियाणामा प्रकट भएर अहिलेसम्म लीला गरिरहनु भएको छ। उहाँले गीता, वेद, पुराण, 6वटा शास्त्र सबैलाई खुल्ला रूपमा खोलेर पुरै ज्ञान निचोरेर एउटा ज्ञान गङ्गा भन्ने पुस्तक निकाल्नु भएको छ, अध्यात्म ज्ञान गङ्गा। र आजभन्दा 600 वर्ष अगाडि कबीर सागर पनि यही भगवानले, सद्गुरु रामपालजी भगवानले जो कबीर परमात्माको रूपमा आउनुभएको थियो, उहाँले नै कबीर सागर लिपिबद्ध गराएर धर्मदासलाई माध्यम बनाएर लिपिबद्ध बनाएर जानुभएको थियो। र त्यसपछि यो कबीरपन्थीमा केही यो गुरुहरू अथवा यो कालको प्रवेश भएर विभिन्न कालको विभिन्न पन्थहरू प्रवेश भयो र त्यसमा धर्मदासको बाणीमा केही त्रुटिहरू मिसिएको थियो। त्यसलाई चाहिँ फेरि पुरा रूपले शुद्ध बनाउनको लागि सद्गुरु रामपालजी भगवान फेरि गरिबदासजी महाराज, बन्दीछोड गरिबदासजी महाराजको रूपमा आजभन्दा 250 वर्षको आसपासमा आएर त्यसलाई फेरि लिपिबद्ध बनाएर यसलाई चाहिँ नचलाउनु, यसलाई छेडखानी नगर्नु, जस्ताको तस्तै लेख्नु भनेर एकजना गोपाल दास हुनुहुन्थ्यो, उहाँलाई चाहिँ माध्यम बनाएर यसलाई चाहिँ लिपिबद्ध गर्नुभयो। यसलाई छेडखान गर्यो भने, यसलाई यो वचनलाई तोडमोड गर्यो भने तिमीहरूलाई हानि हुन्छ, दुर्गति हुन्छ भनेर कडा आदेशै दिनुभएको थियो। र त्यो ज्ञान जुन भगवानले आजभन्दा 250 वर्ष को करिबमा आएर सद्गुरु गरिबदासजी महाराजको रूपमा आएर जुन ज्ञान दिनुभयो, 650 वर्ष अगाडि धर्मदासजीलाई जुन कबीर सागर लिपिबद्ध गराउनुभयो, यो दुइटै गराउनुको उद्देश्य के थियो बन्दीछोड सद्गुरु रामपालजी भगवानको भनेदेखि अहिले जुन मोक्षको समय छ, अहिले यो समयमा चाहिँ यिनीहरूलाई ज्ञानबाट परिपक्व गराउँदै यिनीहरूलाई चाहिँ मोक्ष गराउनको उद्देश्यले भगवानले त्यो समयमा त्यो लीला गर्नुभएको थियो। र आज सद्गुरु रामपालजी भगवान खुद कबीर परमात्मा जो सत्यलोकको राजा हुनुहुन्छ, जो मालिक हुनुहुन्छ, हाम्रो आत्माको पिता हुनुहुन्छ, उहाँ साक्षात प्रकट भएर आफ्नो अमृत रूपी ज्ञान, तत्त्व ज्ञान प्रचार गर्नुभएको छ। यसलाई चाहिँ हामीले सद्गुरु रामपालजी भगवानलाई चाहिँ हामीले तत्त्वदर्शी सन्तको रूपमा हेर्न सक्छौँ। तत्त्वदर्शी सन्त को शरणमा लाग्नाले, उहाँले दिएको ज्ञान उपदेश ग्रहण गर्नाले, उहाँले भने अनुरूपको जुन हामीले यज्ञहरू कार्यहरू गर्नाले, उहाँले दिएको मार्ग अनुसरण गर्नाले हाम्रो मोक्ष हुन्छ भनेर त गीता अध्याय 4 को श्लोक 34 मा लेखेको छ। तत्त्वदर्शी सन्तको खोजी गर, त्यो विशेष ज्ञान, त्यो पुरा ज्ञान जो सच्चिदानन्द घन ब्रह्मको मुखारबिन्दबाट प्रकट हुन्छ, त्यो ज्ञान चाहिँ मलाई पनि थाहा छैन र त्यो पूर्ण परमात्माको बारेमा मलाई पनि जानकारी छैन भनेर त गीता ज्ञानदाताले भनिरहेका छन्। र उनले भन्छन् तत्त्वदर्शी सन्तको खोजी गर्यो भने मात्रै तिम्रो यहाँबाट मोक्ष हुन्छ, नत्र तिम्रो मोक्ष हुँदैन भनेर उनले फाइनल गरिसके। र त्यो तत्त्वदर्शी सन्तको पहिचान पनि बताइएको छ गीता अध्याय 15 को श्लोक 1 देखि 4 मा। तत्त्वदर्शी सन्त को पहिचान के हो त भनेर बताइएको छ। र त्यसमा चाहिँ भनिएको छ जसले संसार रूपी पिपलको एउटा वृक्षको कल्पना गरिएको छ र त्यो पिपल उल्टा लट्केको पिपल रूपी वृक्षको हाँगा, पात, जरा, फेद सब सम्पूर्ण रूपमा जसले विस्तार रूपमा भन्न सक्दछ, जसले वर्णन गर्न सक्दछ, त्यसलाई नै तत्त्वदर्शी सन्त भनिन्छ भनेर गीता अध्याय 15 को 1 देखि 4 सम्ममा यो कुरालाई चाहिँ फाइनल गरिएको छ। र त्यही अनुरूप सद्गुरु रामपालजी भगवानले त्यो उल्टा लट्केको वृक्षको हाँगा यो हो, पात यो हो, फेद यो हो भनेर जुन अलग अलग विभाग बताउनु भएको छ। र त्यसमा सद्गुरु रामपालजी भगवान भन्नुहुन्छ अक्षर पुरुष एक पेड़ है, निरञ्जन बाँकी डार, पात तीनों देवा शाखा भए पात रूप संसार भन्नुहुन्छ। यसलाई चाहिँ भगवानले भन्नुहुन्छ अक्षर पुरुष एउटा पेड़ हुन् भने निरञ्जन बाँकी डार हो, शाखा हाँगा हो,
र त्यसका पनि फेरि 3टा शाखा आगा निस्केका छन्, जसलाई ब्रह्मा विष्णु महेश्वर भनिन्छ। र जुन पात रूप छ त्यो चाहिँ यो संसार हो अथवा हामी हौ भनेर सद्गुरु रामपालजी भगवानले त्यो गीताको अध्याय 15 श्लोक 1 देखि 4 सम्म चाहिँ त्यसलाई चाहिँ पुरै रूपमा व्याख्या गरेर उहाँ तत्त्वदर्शी सन्त आफू भएको कुरालाई चाहिँ सिद्ध गर्नुभएको छ भगवानले। र भगवानले आफूलाई सिद्ध गर्नलाई सुरुमा सङ्घर्ष गर्नु पर्यो, जुन अवस्थामा भगवानले धेरै चमत्कार गर्नुभयो। 600 वर्ष अगाडि कवीर परमात्माको रूपमा उहाँ आउँदाखेरि जुन चमत्कार गर्नुभएको थियो, त्यस्तै चमत्कार गरेर भक्तहरूलाई लाभ दिएर उहाँ धेरै भगतहरूलाई चाहिँ शरणमा लिनुभएको थियो। र यस्तो यस्तो लाभ दिनुभयो भगवानले कि कसैलाई क्यान्सर लागेको छ त्यो पनि निको भएको छ, कसैलाई असाध्य बिमारी लागेको छ, कोड लागेको छ त्यो पनि निको भएको छ, कसैलाई निकै नहुने डाक्टरले यति महिनाभित्र मर्छस् भनेको छ, त्यस्तो मान्छेलाई पनि भगवानले पुरै रूपमा निको पारिदिनु भएको छ। न अपरेसन गर्न पर्यो, न औषधि खानु पर्यो, पूर्ण रूपमा भगवानले आशिष मात्रै दिँदा मात्रै पनि भगवानले निको पार्नुहुन्थ्यो, पार्न सक्नुहुन्छ। अहिले पनि उहाँको पावर जेको त्यही छ। सद्गुरु रामपालजी भगवान स्वयं कवीर परमात्मा हुनुहुन्छ र कवीर परमात्माको बारेमा त गीता र वेदले पुरा रूपमा प्रचार गरेकै छ। वेदमा त कतिपय ठाउँमा कवीर देव, कवीर परमात्मा जस्ता बाणीहरूले भरिएकै छ र वेदले उहाँको महिमा गाउँदछ, उहाँको गुणगान गाउँदछ वेदले भने। गीताले पनि उहाँकै गुणगान गाइरहेको छ। र 18 पुराणहरूमा चाहिँ सद्गुरु रामपालजी भगवानको बारेमा केही मात्रामा मात्रै व्याख्या गरिएको, केही मात्रामा मात्रै व्याख्या गरिएको छ। र पुराणहरू भनेको चाहिँ ऋषिमुनिहरूको अनुभव छ, अनुभवहरू हो। र पुराणहरू यदि गीता र वेदसँग मेल खान्छ भने त्यसलाई हामीले स्वीकार गर्न सक्दछौँ। र पुराणहरू भनेको ऋषिमुनिहरूको व्यक्तिगत अनुभव भएको हुनाले त्यसलाई हामीले पुरा रूपमा मान्न सक्ने अवस्था छैन। यदि यो पुरा रूपले हामीले पुराण र वेदलाई सत्य मानेर त्यही अनुसार क्रियाकलाप गऱ्यौँ भने हामी भगवानबाट कोसौँ टाढा हुन्छौँ। भगवानको मर्यादाबाट र भगवानको लाभबाट हामीले वञ्चित हुनुपर्ने हुन्छ। किनभने भगवानले भन्नुहुन्छ, गीतामा एउटा बाणी छ, जसले शास्त्र विधिलाई त्यागेर मनोमानी आचरण गर्दछ त्यसले न सिद्धि प्राप्त हुन्छ, न उसको गति हुन्छ, न उसलाई कुनै कार्य सुख प्राप्त हुन्छ भनेर त गीताले नै गवाई दिइरहेको छ। त्यो हुनाले हामीले शास्त्रलाई नै आधार बनाएर जति पनि कार्यहरू गर्छौँ, पूजापाठहरू, नित्य नियमहरू, दैनिक जुन क्रियाकलापहरू गर्दछौँ त्यसलाई नै आधार बनाएर हामीले गऱ्यौँ भने मात्रै हामीलाई यो शास्त्रहरूबाट जुन लाभ प्राप्त हुनुपर्ने थियो त्यो हुन्छ नै। सद्गुरु रामपालजी भगवानले भन्नुहुन्छ, गीता यदि हामीले दैनिक रूपमा पाठ गऱ्यौँ भने, गीता पाठ गर्नाले अथवा वेद पाठ गर्नाले हामीलाई एउटा ज्ञान यज्ञको लाभ हुन्छ। र यो बाहेक छोडेर हामीले जुन पितृ पूजा गर्छौँ, तुलसी पूजा गर्छौँ, ढुङ्गा पूजा गर्छौँ र व्रत बस्दछौँ, अरू पनि जति तीर्थ व्रतहरू गर्दछौँ, यो त कुनै शास्त्रमा लेखिएको छैन। तीर्थ व्रतहरूबाट हामीलाई जुन लाभ हुनुपर्ने थियो, गीता र वेद पढ्दाखेरि जुन ज्ञान यज्ञको लाभ हुनुपर्ने थियो, त्यो रूपमा हामीलाई लाभ अरू कुनै शास्त्र विरुद्धका जुन क्रियाकलापहरू छन् त्यो गर्दाखेरि हामीलाई त्यो लाभ हुँदैन। सद्गुरु रामपालजी भगवान भन्नुहुन्छ, सत्संग की आधी घडी तप के वर्ष हजार, तैपनि बराबर छैन कहे कवीर विचार। यसरी हिन्दीमा भन्नुभएको थियो उहाँले, मैले चाहिँ नेपालीमा वर्णन गरेँ। र भगवानले भन्नुहुन्छ, शास्त्र विधिलाई त्यागेर त हामी अगाडि त बढ्नै सक्दैनौँ। र यदि सत्सङ्गको आधी घडी भनेको बन्दीछोड सद्गुरु रामपालजी भगवानले सत्सङ्गको आधी घडी, 1 घडी भनेको 24 मिनट बताउनु भएको छ भने सत्सङ्गको आधी घडी भनेको 12 मिनट बताउनु भयो। त्यो हुनाले यदि 12 मिनट पनि हामीले सद्गुरु रामपालजी भगवानको सत्सङ्ग ध्यानपूर्वक सुन्यौँ भने त्यो 1000 वर्ष बराबरको, तप गरे बराबरको, तीर्थव्रत गरे बराबरको पुण्य हामीलाई त्यसबाट प्राप्त हुन्छ भन्नुभयो सद्गुरु रामपालजी भगवानले। अहिले मोक्षको जोर चलिरहेको छ र स्वयं धरतीमा साक्षात् कवीर भगवानको रूपमा, सद्गुरु रामपालजी भगवानको रूपमा कवीर परमात्मा विद्यमान हुनुहुन्छ। यो समयमा हामीले उहाँको केही बाणीहरू सुन्यौँ, ज्ञान बुझ्यौँ, उहाँको ज्ञान बुझेर उहाँको शरणमा लाग्न सक्यौँ भने त हाम्रो मोक्ष अवश्य पनि हुन्छ। मर्यादामा बस्नु पर्यो। यो मार्गमा मर्यादाभन्दा ठुलो केही पनि छैन। मर्यादामा पूर्ण रूपमा बसेर उहाँले जुन मन्त्र दिनुहुन्छ, ब्रह्मा विष्णु महेश्वर दुर्गा र काल निरञ्जनको, गणेशको जुन मन्त्रहरू दिनुहुन्छ, त्यो मन्त्र जाप गर्नाले हामीले उहाँको
यी देवी देवताहरूमाथि, यी देवी देवताहरूको हामीमाथि जुन ऋण छ, हामीले चुक्ता गर्नुपर्ने हुन्छ, त्यो ऋण यिनीहरूको उतारिसकेपछि, यिनीहरूको ऋण चुक्ता गरिसकेपछि मात्रै हाम्रो मोक्ष हुन्छ, हाम्रो कल्याण हुन्छ, हाम्रो मोक्षको लागि सम्भव हुन्छ। त्यो हुनाले यो मन्त्रको अधिकारी, यो मन्त्र दिन को लागि पनि आधिकारिक व्यक्तित्व चाहिन्छ, र आधिकारिक व्यक्तित्व भनेको अहिले पुरै पृथ्वीभरिमै तीनै लोकमा पनि सद्गुरु रामपालजी भगवान स्वयं सद्गुरु बन्दीछोड कवीर परमात्मा हुनुहुन्छ। उहाँको सत्सङ्ग र उहाँले दिएको मन्त्र बाहेक अरू सबै कुनै तरिकाबाट हामी मोक्षमा जान सक्दैनौँ। अथवा ठिकै छ, वेद पढौँ अथवा गीता पढौँ, ज्ञान यज्ञको त लाभ त हुन्छ नै हामीलाई, र जति पनि क्रियाकलाप गरौँ, कोही धुनी लगाउँछन्, कोही कान चिर्छन्, कनपाडा भन्छन् जसलाई, जो नागा बन्दछन्, कोही साधुहरू, कोही तीर्थव्रत गर्छन्, कोही गङ्गा स्नान गरेर मोक्ष ठान्दछन्, र जसले जति पनि क्रियाकलापहरू गरिरहेको छन्, कोही ओम शान्तिमा जान्छन्, कोही राधे राधे भन्छन्, सबैले आफ्नो क्रियाकलापलाई सबैभन्दा उत्तम राम्रो ठानेर गरिरहेका हुन्छन्, र भगवानबाट कोसौँ टाढा हुन्छन्, लाभबाट पनि वञ्चित हुन्छन्। र यो समय भनेको बहुतै अमूल्य समय हो, र मानिस जीवन भनेको पनि बहुतै अमूल्य जीवन हो। मानुष जीवन, भगवान भन्नुहुन्छ, मानुष जीवन दुर्लभ है, मिले ना बारम्बार, जैसे तरवर से पत्ता गिरे बहुर न लाग्दा डार। भगवानले भन्नुहुन्छ, जसरी रुखबाट एउटा पात त्यहाँबाट खस्दछ र त्यो फेरि गएर फेरि रुखमा गएर लाग्न सक्दैन, त्यस्तै जस्तो मानुष जीवन पनि यो बहुतै दुर्लभ छ, र यो पनि 84 लाख जुनी भोगेपछि मात्रै प्राप्त हुन्छ। अथवा सद्गुरु रामपालजी भगवानले अर्को एउटा विधि के बताउनु भयो भने, जसले शास्त्र अनुकूल भक्ति गर्दछ, जो सद्गुरु रामपालजी भगवानको अवतारको रूपमा आउनु भएको थियो आजभन्दा अगाडि, गरिबदासजी महाराजको रूपमा, अथवा बन्दीछोड कवीर साहेब अथवा स्वयं कवीर परमात्माको रूपमा आउनुभएको थियो। उहाँको शरणमा जो लागेर केही पनि सत्सङ्ग सुनेर अलिकति भक्ति विधि जसले प्राप्त गरेको छ, जसले केही मन्त्रहरू जाप गरेको छ, त्यो विधिबाट पनि केही मनुष्य जन्महरू पाउन सक्दछ उसले, र उसको पछिल्लो कर्म जति पुण्य गरेको छ त्यो आधारमा पनि केही मान्छेको जुनी पाउन सक्दछ। अन्यथा त सद्गुरु नभेटेसम्म त ऊ त सिधै 84 लाख जुनी नभोगिकन त मान्छेको जुनी त पाउँदैन। यो कुरा चाहिँ सद्गुरु रामपालजी भगवान बन्दीछोडले बताउनु भएको छ। र हामीले भगवानलाई कहाँ कहाँ खोजेनौँ, कहाँ कहाँ पाउने प्रयत्न गरेनौँ। हामी मन्दिर पनि धायौँ, हामी मठ मन्दिरबाट खोज्ने कोसिस गऱ्यौँ। मुस्लिम धर्महरूले चाहिँ उहाँलाई अल्लाहको रूपमा मान्दछन्, नमाज पढ्दछन्, त्यसमा खोज्ने कोसिस गर्दछन्। कोही धर्म तीर्थव्रतहरूबाट परमात्मा पाउने कोसिस गर्दछन्, र भगवानले एउटा बाणीमा भन्नुहुन्छ, मोकू कहाँ ढूंढे रे बन्दे, मैं तो तेरे पास में, ना तीरथ में ना मूरत में ना काशी कैलाश में, ना मैं क्रियाकर्म में रहता ना व्रत उपवास में। भगवान स्वयं आएर भन्दै हुनुहुन्छ कि म व्रतबाट पनि मलाई तिमीहरूले प्राप्त गर्न सक्दैनौ, उपवासबाट पनि गर्न सक्दैनौ, न मन्दिरमा गएर मलाई प्राप्त गर्न सक्दछौ, न काशी कैलाशमा गएर मलाई तिमीहरूले प्राप्त गर्न सक्दछौ, न योग सन्यासबाट मलाई प्राप्त गर्न सक्दछौ, न धुनी लगाएर, न नागा बनेर, न विष्णु साधक बनेर, न तीर्थव्रत गरेर मलाई यो कुनै पनि विधिबाट तिमीहरूले प्राप्त गर्न सक्दैनौ। यदि मलाई प्राप्त गर्न चाहन्छौ, तिमीहरूले माथि प्यास राम्रैसँग बनिसकेको छ, भगवान प्राप्तिको प्यास बनेको छ भने तत्त्वदर्शी सन्त खोजी गर। तत्त्वदर्शी सन्तको खोजी गरेर उनले बताए अनुसारको ज्ञान अनुसरण गर, उनले बताएको मार्ग अनुसरण गर, अनि बल्ल मात्रै मेरो बारेमा तिमीहरूले जानकारी पाउँदछौ। वेदमा त के छ र, वेदमा मेरो खालि गुणगान मात्रै गाइएको छ, र यो गुणगान वेदमा गाइएको परमात्माकै बारेमा गुणगान गाइएको छ, र परमात्माको गुणगान गाइएको कुरालाई पनि वेद जो ट्रान्सलेट गर्दछन्, जसले हिन्दीमा अनुवाद गरे, जसले नेपालीमा अनुवाद गरे, उनीहरूले बिल्कुलै बुझ्नै सकेनन् कि यो वेदले के भन्न खोजिरहेको छ। वेदको बाणी एकातिर छ, यिनीहरूले एकातिर उल्था गरिरहेका छन्। सद्गुरु रामपालजी भगवान भन्नुहुन्छ, वेद पढे पर भेद नजाने, बाचे पुराण 18। यो बाणीले त भन्नुहुन्छ भगवानले, वेद पढे तर भेद नजाने। वेद त पढ्दछन्, चारै वेद पनि पढ्दछन्, स्वयं ब्रह्माजीलाई पनि आफ्नो उत्पत्तिको बारेमा थाहा छैन, स्वयं विष्णुजीलाई पनि आफ्नो उत्पत्ति, आफ्नो कसरी जन्म भयो त्यो बारेमा थाहा छैन। ब्रह्माजी, विष्णुजी, शिवजी, यी तीनै भगवानलाई पनि आफ्नो उत्पत्ति अथवा जन्म भएको अथवा उत्पत्ति भएको भनेर यो बारेमा चाहिँ उनीहरूलाई
स्वयं थाहा छैन, अथवा हाम्रो पिता को हो भनेर त्यो बारेमा थाहा छैन। र श्रीमद् देवी भागवत पुराणमा चाहिँ सद्गुरु रामपालजी भगवानले खोलेर देखाइदिनु भएको छ कि यी यहाँ छ प्रमाण। सद्गुरु रामपालजी भगवानले भन्नुभएको छ, ब्रह्मा विष्णु महेश्वरको आमाको नाम दुर्गा हो र पिताको नाम काल निरञ्जन ब्रह्म हो भनेर त्यो पुराणबाट प्रमाणित गरिदिनु भएको छ, सिद्ध गरिदिनु भएको छ कि यी देवताहरूको जन्म मृत्यु भइरहन्छ, हाम्रो आविर्भाव र तिरोभाव भइरहन्छ भनेर यी देवताहरूले श्रीमद् देवी भागवत अध्याय अध्याय त होइन, श्रीमद् देवी भागवतको अध्याय मलाई खासै याद भएन, 123 नम्बर पेजमा छ। श्रीमद् देवी भागवत सचित्र टाइप केवल हिन्दी मोटा टाइप यस्तैको तपाईँको 123 नम्बर पेजमा चाहिँ हाम्रो आविर्भाव र तिरोभाव भनेको जन्म मृत्यु भइरहन्छ, तिमी नै अविनाशी हौ भनेर चाहिँ आफ्नो आमालाई चाहिँ आफू जन्म मृत्यु भइरहने र हाम्रो सतोगुण रजोगुण र तमोगुण हाम्रो हो भनेर चाहिँ यिनीहरूले कबुल गरेको अवस्था छ। त्यो हुनाले चाहिँ हामीले सद्गुरु रामपालजी भगवानले यस्तो प्रकारले ज्ञान बुझाउनु भएको छ कि आजसम्म कुनै विद्वानले, कुनै जो चतुर्वेदी भनिए 4वटा वेद कण्ठ गरे, जो त्रिवेदी भनिए 3वटा वेद कण्ठ गरे, कसैले पनि आजसम्म कुनै पनि किताब, न वेद न बाइबल न कुरान न पुराणहरू, कुनै पनि किताब खोलेर यसरी खुल्ला रूपमा ज्ञान दिन कसैले पनि सकेको थिएन र यो ज्ञान दिने अधिकारी कोही पनि थिएन र अधिकारी स्वयं सद्गुरु नै हुन्छ र सद्गुरु स्वयं भगवानै हुन्छ। यो कुरो चाहिँ सद्गुरु रामपालजी भगवानले आफ्ना सत्सङ्गहरूमा धेरै क्लियर तरिकाले बताउनु भएको छ र उहाँलाई बाइबलको ज्ञान पनि छ। उहाँले बाइबल पुरै खोलेर देखाउनु भएको छ। उहाँले कुरान शरीफ पनि देखाउनु भएको छ, पुरै खोलेर देखाउनु भएको छ। उहाँले गीता पनि पुरै अनुवाद गरेर देखाउनु भएको छ, वेद पनि अनुवाद गरेर देखाउनु भएको छ, पुराणहरू पनि अनुवाद गरेर देखाउनु भएको छ। सबै कुराको ज्ञान पुरै खोलेर देखाइदिनु भएको छ उहाँले। र उहाँलाई चाहिँ हामीले सामान्य मान्छे सम्झेर, सामान्य सन्त सम्झेर आफ्नो भक्ति को दुर्गति नगरौँ। उहाँ स्वयं परमात्मा हुनुहुन्छ, उहाँको भक्ति गरौँ, उहाँको ज्ञान बुझौँ हामी। र जति पनि झुट र पाखण्ड फैलाइरहेका छन्, कोहीले मन्दिर बनाइरहेका छन्, कोही मठ बनाइरहेका छन्, कोही सत्सङ्ग गर्ने कथावाचक भनेका छन्, कोही श्रीमद् भागवत कथा वाचन गर्दछन्। उनीहरूलाई ज्ञान फिट्टिकै एउटो कौडीको बारेमा ज्ञान पनि छैन, न ज्ञान छ उनीहरूलाई। खालि ज्ञान छ त केवल यही 3 लोकसम्मको र केही लाभ, जुन कथा श्रवण गर्दाखेरि लाभ हुन्छ, त्यो लाभ त हामीले स्वर्गमा केही वर्ष बस्छौँ, त्यहाँ खान्छौँ, खाएर त्यो पुण्य सकिएपछि जुन जति हामीले सत्सङ्ग सुनेर, अथवा सत्सङ्ग त के भन्नु र यिनीहरूसँग त के सत्सङ्ग छ र कुसँगै गर्छन् यिनीहरूले, तैपनि जुन कथा वाचन गर्दाखेरि, श्रीमद् भागवत अथवा गीता वाचन गर्दाखेरि, सुन्दाखेरि यी बाणीहरूबाट जति लाभ हुनुपर्ने हो त्यो त हामीले स्वर्गमा खतम गरेर फेरि 84 लाख जुनीमै भोग्छौँ। र सद्गुरु रामपालजी भगवानले अब यस्तो ज्ञान ल्याउनु भएको छ जसले गर्दा यो 84 लाख पनि मेटिन्छ, कालको जाल पनि मेटिन्छ। हामी फेरि 84 लाख जुनीमा बारम्बार भर्मिनु पर्दैन, सिधै मोक्ष प्राप्त हुन्छ हामीलाई। र मोक्ष प्राप्त गरिसकेपछि हामी जुन पहिला हामी जहाँ थियौँ, जुन स्थानमा थियौँ, फेरि त्यही स्थानमा पुग्दछौँ, सत्यलोकमा जान्छौँ हामी। त्यहाँ अजर अमर हाम्रो शरीर प्राप्त हुन्छ। हामी जुन आफ्नो पूर्ण रूपमा, जुन रूपमा हामी त्यहाँ खुसियाली थियौँ, त्यो अजर अमर ठाउँमा, जुन सत्यलोकमा जुन सुख सुविधाहरू थियो, जुन आनन्द थियो हामीलाई, र जुन प्रकारको त्यहाँ जुन रमणीय वातावरण थियो र जुन अमर शरीर थियो, त्यो फेरि हामीले प्राप्त गर्न सक्दछौँ भने यदि केवल सद्गुरु रामपालजी भगवानको शरण ग्रहण गरेर मात्रै प्राप्त गर्न सक्दछौँ। यो सद्गुरु रामपालजी भगवान बाहेक अरू पनि जति पनि छन्, कोही राधास्वामी छ, कोही राधास्वामी सत्सङ्ग व्यास, कोही ओम शान्ति, यी सबै कालका पन्थ हुन्। यो मार्गमा लाग्नाले हामीलाई मोक्ष प्राप्त हुँदैन र यो सबै कालको पन्थ भएको हुनाले यो मार्गमा जति पनि भक्त आत्माहरू फस्नु भएको छ, जति पनि ज्ञान नबुझेर त्यही कसैले शिवलाई नै पूर्ण परमात्मा ठानेका छन्, ज्योतिर्बिन्दु ठानेका छन्, निराकार भन्छन्, जबकि वेदले गवाइदिन्छ परमात्मा त साकार हुनुहुन्छ नि। वेदले सिधै रूपमा गवाइदिएको छ अग्ने तन उर असी भनेर। परमात्मा त साकार हुनुहुन्छ। वेदले गवाई दिइरहेको छ भगवान मनुष्य सदृश्य हुनुहुन्छ, सत्यलोकमा विराजमान हुनुहुन्छ, उहाँको तेज पुञ्जको शरीर छ, करोडौं
सूर्य र चन्द्रमाको प्रकाश त उहाँको एउटा रङको छिद्रमा अटाउँछ भने पुरै शरीरको प्रकाश कति होला। त्यस्तो तेज पुञ्जको शरीर भएको परमात्मा एउटा सामान्य साधुको रूप बनाएर, एउटा सन्तको रूप बनाएर यहाँ लीला गर्न आउनुहुन्छ। आजभन्दा 600 वर्ष अगाडि पनि 650 वर्ष अगाडि पनि आउनुभएको थियो र 250 वर्ष अगाडि फेरि बन्दीछोड गरिबदासजी महाराजको रूपमा आउनुभयो र अहिले चाहिँ सद्गुरु रामपालजी भगवानको रूपमा आउनुभएको छ र उहाँ नै तारणहार हुनुहुन्छ। र अबको केही समयमा, केही वर्षमा मैले यस्तो सत्सेवकहरूबाट, जुन साध सङ्गतिबाट केही कुरो जानकारी पाएको छु कि अबको केही वर्षमा बहुत ठुलो विनाश हुनेवाला छ र यो विनाशमा न ब्रह्माले बचाउन सक्छन्, न विष्णुले बचाउन सक्छन्, न दुर्गाले, न गणेशले, न ओम शान्तिले, न राधे राधेले, कुनै पनि धर्मले, कुनै पनि देवी देवताले, सद्गुरु बन्दीछोड रामपालजी भगवान बाहेक अरू कसैले यो अब आउनेवाला छ यो 2028 भित्रमा, जुन अबको 6-7 वर्षभित्रमा जुन प्रकारको यो यहाँ ताण्डव मचिन्छ, कालले जुन ताण्डव मचाउनेवाला छ, र त्यो ताण्डवमा चाहिँ यदि कसैले रक्षा गर्न सक्छ भने सद्गुरु रामपालजी भगवान बन्दीछोडले बाहेक अरू कसैले रक्षा गर्न सक्दैन। किनभने उहाँ पूर्ण परमात्मा हुनुहुन्छ। उहाँले भन्नुहुन्छ पर्वत से राई कर दूं, राई से फिर पर्वत भन्नुहुन्छ। उहाँले त पलमा पर्वतलाई बिलाइदिनुहुन्छ र पलमै फेरि पर्वत जेको त्यही बनाइदिन सक्नुहुन्छ। उहाँको लागि असम्भव भन्ने कुरो कुनै पनि छैन। उहाँ असङ्ख्य कलाको भगवान हुनुहुन्छ, गनेरै नसकिने कला छ उहाँसँग। र कोही मान्छे एकजना अगस्त्य ऋषि भन्ने थिए, उनले 7 समुद्रलाई अञ्जुलीले पिए अरे, एक घुटमा पिए अरे, पिएर उनलाई फेरि अगस्त्य मुनि भनेर ऋषि कहाए। अब कतिले त भगवान पनि ठाने। यस्तो एउटा जब सिद्धि आउँदैमा त परमात्मा भगवान भन्छन् मान्छेले भने उहाँसँग त असङ्ख्य कला छ, असङ्ख्य कलाको स्वामी हुनुहुन्छ। र यो जति पनि ब्रह्मा विष्णु महेश्वरलाई अथवा यो काल ब्रह्मलाई 21 ब्रह्माण्ड पनि उहाँले दिनुभएको थियो र यो कलाहरू पनि जति पनि छ सिद्ध साधुहरूलाई उहाँले दिनुहुन्छ। र गजबको कुरा त के छ भने हामीले आजसम्म सुनिरहेका थियौँ कि रावणलाई रामले मारे र यसमा पनि सद्गुरु रामपालजी भगवान बन्दीछोडकै कृपा रहेछ, उहाँले नै मार्नु भएको रहेछ। यो कुरा उहाँले सत्सङ्गमा स्पष्ट रूपमा बताइदिनु भएको थियो कि कस्तो प्रकारले मैले रामलाई मारेँ भनेर उहाँले एउटा विस्तृत रूपमा खोल्नु भएको छ भेद। उहाँले भन्नुहुन्छ रावणलाई रामले मार्ने बेलामा विभीषणले गुप्त भेद खोलिदिएका थिए कि रावणको नाभिमा बाण लाग्यो भने रावण मर्छ भनेर। तर बन्दीछोड सद्गुरु रामपालजी भगवानले रामले जब रोएर बन्दीछोड सद्गुरु रामपालजी भगवानलाई पुकार गरेनन् तबसम्म सद्गुरु रामपालजी भगवान जो कवीर परमात्मा स्वयं हुनुहुन्छ, उहाँले रामलाई रक्षा रामको सहयोग गर्नुभएको थियो। न राम 6 महिनासम्म रावणसँग युद्ध गरिरहे। थाहा थियो रामलाई कि रावणको नाइटोमा बाण लाग्यो भने रावण मर्छ भनेर थाहा थियो। रामले रावणको नाइटोमा बाण तानेर मार्न खोजे तर सकेनन्। उनको केही सिप चलेन। 6 महिनासम्म युद्ध भइ नै राख्यो तैपनि सकेनन्। नसकेपछि रामले हार मानेर एक प्रकारको दुःख व्यक्त गरेर हे भगवान, अब यो मैले जित्न सकिनँ, गाह्रो भयो, यत्रो समय युद्ध भयो, मेरो केही सिपै लागेन परमेश्वर, हजुरले